नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच प्रतिनिधि सभामा थारू आयोगको वार्षिक प्रतिवेदन पेश। एमसीसी टेबल भएन, अर्को बैठक शुक्रबार बस्ने। एमसीसीको विरोधमा काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन, प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी, बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त। एमसीसी बारे प्रतिनिधि सभाबाट टुङ्गो लगाउनुपर्ने एमाले नेता भीम रावलको माग। गठबन्धनभित्रै साझा धारणा नबनेसम्म अघि बढाउनुको औचित्य नहुने माओवादी नेता गुरुङको भनाई। शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि लगातार दोस्रो पटक मचिन्द्रलाई। आज भएको खेलमा नवप्रवेशी साधुबाटो 1-0 गोल अन्तरले पराजित। र प्रदूषणका कारण वर्षेनी 90 लाख मानिसको मृत्यु हुने गरेको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन। नियन्त्रणका लागि प्रभावकारी काम नगरे अवस्था भयावह हुने चेतावनी। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभा बैठकमा नाराबाजी सहित विरोध जनाएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उठेर विरोध गर्दै रोस्टम घेराउ गर्न पुगेका थिए। सो क्रममा उनीहरूले एमाले कारबाही गरेका सांसदहरूलाई सदनमा प्रवेश गराएको भन्दै नाराबाजी गरेका थिए। एमाले सांसदहरूले संसदीय मर्यादा कायम गर भन्दै सभामुखको भूमिकाको विरोध गरेका थिए। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले सदन सञ्चालनमा सहयोग गर्न आग्रह गरेका थिए। सभामुख सापकोटाले संसदमा विचाराधीन विषयहरू रहेकाले छलफलका लागि सदन सञ्चालनमा व्यवधान नगर्न आग्रह गरे। सभामुखको आग्रहपछि पनि एमाले सांसदहरूले विरोध कायम राखेपछि बैठक कार्य सूचीमा प्रवेश गरेको थियो। बैठकमा प्रधानमन्त्रीका तर्फबाट कानून मन्त्री दिलेन्द्र प्रसाद बडुले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गरेका थिए। यस्तै बैठकले कांग्रेसका संविधान सभा सदस्य जगत बहादुर ताजपुरिया, 2059 सालमा एमालेका तर्फबाट राष्ट्रिय सभा सदस्य लक्ष्मीदास मानन्धर र एमालेकै तर्फबाट संविधान सभा सदस्य डाक्टर दुमन सिंह थापाको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। बैठकमा एमसीसी अघि बढाउने सरकारको तयारी भए पनि अन्तिम समयमा रोकिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते शुक्रबारका लागि बोलाइएको छ। एमसीसीको विरोधमा विभिन्न दलले बुधबार काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेका छन्। एमसीसीको विरोध गर्दै बानेश्वरमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेमकिपा, राप्रपा लगायतका दलले विरोध प्रदर्शन गरेका थिए। एमसीसी सम्झौताको विरोधमा सडकमा आएका प्रदर्शनकारीहरू र प्रहरीबीच झडप हुँदा काठमाडौँको नयाँ बानेश्वर क्षेत्र दिनभर जसो तनावग्रस्त बनेको छ। प्रदर्शनकारीले प्रहरीको सुरक्षा घेरा पार गरेर प्रदर्शनलाई अघि बढाएपछि प्रहरीले रोक्न खोज्दा झडप भएको हो। प्रदर्शनकारीलाई रोक्न प्रहरीले आँसु ग्यास प्रहार गरेको छ। झडपमा केही प्रदर्शनकारी घाइते भएका छन्। यस्तै मिन भवन तर्फको प्रवेशद्वारबाट संसद भवनभित्र पस्न खोज्ने प्रदर्शनकारीलाई प्रहरीले पानीको फोहरा हानेको थियो। विरोध प्रदर्शनमा उत्रिएका 137 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको नयाँ बानेश्वर, माइतीघर लगायतको स्थानबाट उनीहरूलाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी सुदीप गिरीले बताएका छन्। पक्राउ परेकाहरूलाई नगर प्रहरी कार्यालय, भिरकुटी मण्डप सहित विभिन्न प्रहरी कार्यालयमा राखिएको छ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत दलका कार्यकर्ताले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले आज बुधबार बिहानैदेखि माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गर्न थालेका थिए। प्रदर्शनका कारण माइतीघर तिनकुने सडक खण्डमा यातायात सेवा प्रभावित भएको थियो। यसअघि कांग्रेसले एमसीसीलाई सदनमा अघि बढाउने निर्णय गरेको थियो, तर आज प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको छलफलमा गठबन्धनमा छलफल गरेर मात्रै यस विषयमा निर्णय गर्ने सहमति भएको थियो। सत्तारूढ माओवादी केन्द्रले राष्ट्रिय सहमति बिना एमसीसी अघि बढ्ने र त्यसको विपक्षमा आफूहरूले मतदान गर्नुपर्ने अवस्था आए नैतिक रूपमा सरकारमा बस्न नमिल्ने निष्कर्ष निकालेको छ। सिंहदरबारमा बुधबार बसेको माओवादी संसदीय दलको बैठकले एमसीसीका प्रावधानमा सहमति नभएसम्म अघि बढाउन नहुने निष्कर्ष निकालेको हो। एमसीसी अघि बढ्ने र त्यसको विपक्षमा आफूले मतदान गर्नुपर्ने अवस्था आए नैतिक रूपमा सरकारमा बस्न नमिल्ने निष्कर्ष निकालेको प्रमुख सचेतक देव गुरुङले बताएका छन्।
एमसीसी सम्झौतामा रहेका असमान र राष्ट्रिय हित विपरीतका स्वार्थ परिमार्जन नगरी यथास्थितिमा अगाडि बढाउन र पारित गर्न नसकिने गुरुङले बताए। उनले एमसीसीको मुद्दामा सर्वदलीय छलफल गरी राष्ट्रिय सहमति कायम गरेर मात्रै अघि बढ्नुपर्ने भन्दै कम्तीमा सरकारमा रहेका दलहरूबीच सहमति हुनुपर्ने बैठकले निर्णय गरेको बताएका छन्। गुरुङले सरकारमा रहेका 5वटै दलबीच सहमति नभई एमसीसी अगाडि बढाइए आफूहरू सरकारबाट बाहिरिने उल्लेख समेत गरेका छन्। सरकारबाट बाहिरिने कुराको बारेमा चाहिँ मैले भनिहालेँ नि चाहिँ हामी 5 दलको सहमति बिना चाहिँ 5 दलको सहमति बिना 5 दलको निर्णय बिना सरकारको निर्णय हुन सक्दैन हैन। सरकारको निर्णय भनेको 5 दलको निर्णयको आधारमा हुन्छ। कोलिसनको गठबन्धनको चाहिँ प्रणाली अनुसार दलहरूको चाहिँ सहमतिको आधारमा गठबन्धनको निर्णय नै सरकारको निर्णय हुन्छ। गठबन्धनको निर्णय बिना चाहिँ तपाईँको चाहिँ सरकारको निर्णय त हुन सक्दैन हैन। त्यस कारणले गर्दाखेरि गठबन्धनको निर्णय बिना चाहिँ तपाईँको चाहिँ सरकारले आफ्नो ढङ्गले चाहिँ अथवा कुनै घटकले आफ्नो ढङ्गले चल्न खोज्यो भने गठबन्धन तोडियो भन्ने कुरा हुन्छ। गठबन्धन तोडियो भने सरकार पनि स्वतः तोडिने कुरा आउँछ। यसअघि सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसको हिजो बसेको संसदीय दलको बैठकले एमसीसी सदनमा पेश गर्ने र अनुमोदनको पक्षमा उभिने निर्णय गरेको थियो। नेकपा एमालेका नेता भीमरावले अमेरिकी सहयोग परियोजना एमसीसी बारे प्रतिनिधि सभाबाट टुङ्गो लगाउनु पर्ने बताएका छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता रावलले एमसीसी नेपालको सार्वभौम सत्ता र स्वाधीनतासँग जोडिएको महत्त्वपूर्ण विषय भएकाले संसदमा छलफल हुनुपर्ने बताएका हुन्। उनले एमसीसीमा उठेका विभिन्न विषयहरूलाई सदनमा नै विस्तृत रूपमा छलफल गर्नुपर्ने र यसका लागि सदन सुचारू गर्नुपर्ने धारणा व्यक्त गरे। एमाले नेता भीमरावले संसदको अवरोधको नाममा होहल्लाभित्र एमसीसी पारित गर्ने षड्यन्त्र त भएको छैन भन्ने प्रश्न उठाएको बताएका छन्। कतै यो संसद अवरोधको नाममा होहल्लाभित्र एमसीसी पारित गराउने षड्यन्त्र त भइरहेको छैन कतैबाट भनेर मैले सार्वजनिक प्रश्न गरेको छु। यो त एमालेको षड्यन्त्र हो। म त्यही भन्दैछु कसले गरे हो भने एमाले हो कि कसले गरे हो यो चाहियो भनेको छु मैले। तपाईँले खोज्नुहोस् न। त्यस्तै माओवादी केन्द्रका नेता देव गुरुङले अहिले गठबन्धनको सरकार भएकाले गठबन्धनभित्रै साझा धारणा नबनेसम्म एमसीसीलाई अघि बढाउनुको कुनै औचित्य नहुने तर्क गरे। सरकारले लाने प्रस्तावमा गठबन्धन सरकारको सहमति हुनुपर्ने उनको भनाइ छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले यथास्थितिमा एमसीसी पारित गर्न नहुने धारणा कायम राखेको बताएका छन्। उनले सदन अवरुद्ध रहिरहेका बेला सदनमा एमसीसीका विषयमा छलफल हुन नसक्ने धारणा समेत राखेका छन्। र आजको कार्यव्यवस्थामा जुन सरकारको तर्फबाट एमसीसी नै टेबल गरौँ भन्ने जुन चाहिँ नि आएको विषय छ त्यसमा चाहिँ नि हामीले यो अहिले तत्काल यो अवरोध भइरहेको स्थितिमा लैजाने कुरोले सांसदहरूले छलफल गर्ने एउटा चाहिँ मौका पाउँदैन। दलको तर्फबाट आफ्नो धारणाहरू राख्ने मौका चाहिँ पाउँदैन र त्यसो हुँदाखेरि यो राष्ट्रिय महत्त्वको विषय, राष्ट्रलाई दूरगामी असर पर्ने विषय, सारा जनताको चासोको विषय बनिरहेको विषयमा सांसदहरूले छलफलमै सहभागी हुन नसक्ने गरी टेबल गर्ने कुराको औचित्य चाहिँ रहँदैन। त्यसैले पहिला चाहिँ नि यो संसदलाई सुचारू बनाउनेतर्फ र प्रतिपक्षलाई चाहिँ नि समझदारीमा ल्याउनेतर्फ सबैले पहल गरौँ, त्यो खालको एउटा चाहिँ नि काम गरौँ, संसद चाहिँ नि सुचारू बनाऊ। उनले सदनलाई सुचारू गर्नुपर्ने र अन्य विषयलाई अघि बढाउनुपर्ने जिकिर समेत गरेका थिए। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको 1 महिने स्वस्थानी व्रत विधिपूर्वक समापन गरिएको छ। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानीको व्रत सुरु गरी नित्य मध्याह्न कालमा पार्वती सहित महादेवको पूजा गरेका देशभरका भक्तजनले व्रत समापन गरेका हुन्। 108 फूल, 108 रोटी, 108 अक्षता तथा विभिन्न थरीका फलफूल, धूपबत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिइन्छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभए कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बगाउने व्रत विधि रहेको छ। सुवर्ण वर्णकी त्रिनेत्रधारी प्रचण्ड मुद्रा भएकी कमल र सिंहासनमा बसेकी 4 हात भएकी देवीलाई स्वस्थानी देवी भनिन्छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊ भनी विष्णुको निर्देशन अनुसार स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। व्रतपछि
वर्षपछि बिछोडमा परेका नाग नागिनीको समेत पुनर्मिलन भएको कथामा उल्लेख रहेको छ। उपत्यकाको पूर्वी भेग स्थित साली नदीमा पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत पनि अश्वमेध यज्ञ गरी समापन गरिएको छ। विगतका वर्षमा करिब 400 जनाले माधव नारायण व्रत गर्ने गरेकोमा यस वर्ष कोरोना महामारीका कारण 125 जनालाई मात्र स्वास्थ्य सुरक्षाका विधि अपनाएर सुरक्षित साथ राखिएको थियो। अब खेल समाचार। महेन्द्र फुटबल क्लबले कतारी एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि जितेको छ। बुधबार भएको खेलमा 7 दोबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै महेन्द्र 2 खेल अगावै च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा महेन्द्रलाई जित दिलाउन नोरलानले निर्णायक गोल गरेका थिए। खेलको 53 मिनेटमा अजरबैजानका खेलाडी नोरलानले गोल गरेका हुन सुनिल बलको क्रसमा देवेन्द्र तामाङको हेडर 7 दोबाटोका गोलकिपर अभिषेक बरालले बचाए पनि क्रसबारमा लाग्दै फर्किएको बलमा नोरलानले गोल गरेका हुन्। उक्त गोल नोरलान र मचिन्द्रका खेलाडीले चोट बोकेका मिडफिल्डर मनिष डाङ्गेलाई समर्पण गरेका छन्। मनिषले च्यासल विरुद्धको खेलमा चोट बोकेका थिए। मचिन्द्रले लगातार दोस्रो पटक शीर्ष डिभिजन लिगको उपाधि जितेको हो। मचिन्द्रले पछिल्लो पटक 2076 सालमा अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै उपाधि जितेको थियो। यस जितसँगै शीर्ष स्थानको मचिन्द्रले 11 खेलमा 29 अङ्क जोडेको छ। त्यस्तै ए डिभिजन लिग अन्तर्गत आज नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लब बराबरीमा रोकिएको छ। 10 खेलाडीमा समेटिएको आर्मी हिमालयन शेर्पा क्लबसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। एन्फा कम्प्लेक्समा सुरुवाती अग्रता जोगाउन नसक्दा आर्मी बराबरीमा रोकिएको हो। खेलको 26औं मिनेटमा कप्तान जर्ज प्रिन्स कार्कीले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 65औं मिनेटमा मुताबा पिस्टोनले गोल गर्दै हिमालयन शेर्पालाई 1-1 गोलको बराबरीमा ल्याए। यस बराबरीसँगै आर्मीले 11 खेलमा 19 अङ्क जोडेको छ। हिमालयन शेर्पाको 11 खेलबाट 13 अङ्क रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। राज्यहरू र कम्पनीहरूले गर्ने प्रदूषणका कारण हुने विश्वव्यापी मृत्यु कोभिड-19 का कारण हुने मृत्युभन्दा बढी भएको राष्ट्रसङ्घको वातावरणीय प्रतिवेदनले जनाएको छ। मंगलबार प्रकाशित सो अध्ययन प्रतिवेदनले केही विषाक्त रसायनहरू नियन्त्रण गर्न तत्काल र महत्त्वाकांक्षी कार्य सुरु गर्नका लागि आह्वान समेत गरेको छ। विषादी प्लास्टिक तथा विद्युतीय फोहोरका कारण चौतर्फी मानव अधिकारको उल्लङ्घन र समय नपुगी हरेक वर्ष 90 लाख जनाको मृत्यु हुने गरेको प्रतिवेदनले जनाएको छ। यस विषयलाई धेरै हदसम्म व्यवस्था गरिएको पनि अध्ययनमा बताइएको छ। ओल्डोमिटरको तथ्याङ्क अनुसार कोभिड-19 बाट अहिलेसम्म 59 लाख मानिसको मृत्यु भइसकेको छ। यो संख्या हरेक वर्ष प्रदूषणका कारण मृत्यु हुनेको संख्या भन्दा थोरै हो। स्वच्छ वायु र पानीलाई मानिसहरूको एक अधिकार भएको घोषणा गरेको राष्ट्र संघीय मानव अधिकार परिषदले आफ्नो वेबसाइटमा सो प्रतिवेदनको मस्यौदा राखेको छ। यो प्रतिवेदन अर्को महिना UNHRC-मा पेश गरिनेछ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार। डिश होमका ग्राहकहरूले ला लिगा 2021-22 को बाँकी सिजन अब मात्र रु 479 मा हेर्न सक्नुहुनेछ र साथै हाइलाइट्स, रिटेलिकास्ट, रिभ्युज र स्पेनिश जीवनशैलीको मजा लिन सक्नुहुनेछ र साथै प्रत्येक म्याच विक 10 उत्कृष्ट भिडन्तहरू मात्र रु 50 मा। आयो ला लिगा, एन्जोय उत्कृष्ट भिडन्तको महाकुम्भ।